आज हामी बेन्डिङ इक्वेसनको बारेमा चाहिँ डिल गर्नेछौँ र कसरी चाहिँ बेन्डिङ इक्वेसन चाहिँ डिराइभ गर्ने त्यसको चाहिँ आज हामी छलफल गर्नेछौँ. So whenever a beam is subjected to external loading, right? So in such a case, what phenomenon exists is that there is the bending. So there is the bending of these fibers, right? So whenever तपाईको चाहिँ लोड कुनै पनि बीम सेक्सनमा लागिरहेछ त्यो अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि there is the bending of these fibers existing in the beam section. So त्यस्तो अवस्थामा चाहिँ बेन्डिङ हुँदाखेरि what are the equation involved, what are the terms involved, त्यो के हुन्छ भनेर चाहिँ आज हामी डिराइभ गर्छौं. So what is bending or pure bending? So pure bending को केसमा चाहिँ shear force is 0. So shear force चाहिँ जुन सेक्सनमा चाहिँ 0 हुन्छ त्यो अवस्थामा चाहिँ प्योर बेन्डिङ चाहिँ हुन्छ भनेर चाहिँ हामीले कुरा गर्छौं र यो इक्वेसन चाहिँ डिराइभ गर्दाखेरि चाहिँ बेन्डिङ इक्वेसन चाहिँ डिराइभ गर्दाखेरि चाहिँ विभिन्न एजुम्सन्सहरु चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ, राइट? लाइक तपाईको चाहिँ हुक्स ल, राइट? हुक्स ल इज फलोड भनेर चाहिँ हामीले एजुम्सन गर्छौं. दैट इज स्ट्रेस इज डायरेक्सन टु स्ट्रेन. सो हुक्स ल तपाईको विदिन इलास्टिक लिमिट स्ट्रेस इज डायरेक्टली प्रोपोर्शनल टु स्ट्रेन भनेर चाहिँ हामीले एजुम्सन गर्छौं. सिमिलरली तपाईको चाहिँ विभिन्न अरु एजुम्सन गर्छौं. मेटेरियल चाहिँ होमोजिनस छ, राइट? इट इज होमोजिनस र सबै डाइरेक्सनमा चाहिँ प्रोपर्टी सेम छ भनेर चाहिँ आइसोट्रोपिक भनेर पनि हामीले एजुम्सन गर्छौं. Similarly, we can assume that the beam section is initially straight, right? And the plane section, so plane section, right? The plane section or fibers before bending, right, will be plane even after bending. So तपाईको चाहिँ जुन सेक्सन्सहरु हुन्छ, these sections, this plane trap bending. So let us suppose that हामी के भनौं भन्दाखेरि चाहिँ एउटा बीम छ, यो बीममा चाहिँ जुन चाहिँ यस भित्र चाहिँ विभिन्न फाइबर्सहरु हुन्छ, राइट? विभिन्न फाइबर्सहरु हुन्छ. यो फाइबर्सहरुमा चाहिँ जुन सेक्सनहरु छ, that section will be तपाईको similar even after bending भनेर चाहिँ हामीले एजुम्सन गर्छौं. That is, this sections has not distorted its shape even after the removal of load, अथवा चाहिँ even after bending, even after say deflection, that will be the same. That is, the plane section is plane even after bending भनेर चाहिँ हामीले एजुम्सन गर्छौं. It's prismatic, so area of cross section is constant. So prismatic beam भनेर चाहिँ हामीले के गर्छौं त एजुम्सन गर्छौं. Prismatic, so area of cross sectional area is constant, right? So cross sectional area चाहिँ constant छ, constant cross sectional area छ भनेर चाहिँ हामीले एजुम्सन गर्छौं. ठीक छ? So the value of Young's modulus of elasticity E is constant both in compression as well as in tension. So Young's modulus of elasticity E is a constant छ, right? Is constant in both तपाईको चाहिँ compression as well as in tension. So यसो हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, there are various assumptions for deriving the bending equations. So I have mentioned. So let us suppose that एउटा मैले beam बनाए, right? So let this be beam section. So यो बीममा अब यो बीम को चाहिँ मैले चाहिँ सर्टेन पोइन्टहरु लिए. सो यो बीम चाहिँ ठुलो छ, सो मैले चाहिँ एउटा सानो सेक्सन लिए, ए बी सी डी सेक्सन लिए. सो यो बीम को चाहिँ मैले यो चारवटा पोइन्टहरु चाहिँ यसमा चाहिँ एजुम्सन गरे, राइट? अब के गर्न सकिन्छ त भन्दाखेरि एउटा चाहिँ बीम को एक्सिस पोइन्ट होला, राइट? यो एक्सिस पोइन्ट, राइट? दिस इज द एक्सिस पोइन्ट अफ दिस बीम, राइट? So I will again make it. So let this be the axis point of this beam section. So इसको नाम चाहिँ दिउ. So it is EF. So let us suppose that EF be this axis of this beam section. So what is this axis? I will tell you. Again, अर्को चाहिँ कुनै फाइबर हामीले एउटा कन्सिडर गर्यौं, that is GH. So GH is again fiber in this beam section. So ABCD is the beam section. जसमा चाहिँ EF भनेर चाहिँ एउटा मिडल सेक्सन हो,
र GH is at any distance y from this middle section. So this is the assumption that we are making in this scenario. यो EF मा चाहिँ तपाईको चाहिँ के हुन्छ त भन्दाखेरि यो EF लाई चाहिँ हामीले न्यूट्रल एक्सिस भन्छौं फर्स्ट अफ अल. सो न्यूट्रल एक्सिस भन्छौं. सो दिस न्यूट्रल एक्सिस भने चाहिँ त्यस्तो एक्सिस हुन्छ जसमा चाहिँ स्ट्रेस अर्थात बेन्डिङ स्ट्रेस चाहिँ तपाईको चाहिँ 0 हुन्छ. अर्थात त्यो पोइन्टमा अथवा त्यो एक्सिसमा अथवा त्यो प्लेनको एबाउटमा चाहिँ तपाईको जुन कम्प्रेसन र टेन्सन चाहिँ है 0 हुन्छ, राइट. सो अर्थात कम्प्रेसन र टेन्सनको भ्यालु अथवा बेन्डिङ स्ट्रेसको भ्यालु चाहिँ के हुन्छ त, दैट विल बी 0 इन दिस सेक्सन, राइट. इट विल नाइदर अंडरगो कम्प्रेसन नर इट विल अंडरगो टेन्सन. सो त्यो सेक्सनलाई के भन्छ त, न्यूट्रल एक्सिस भन्छ, राइट. अब this is the figure I have made of any beam section before bending. So before bending or initial state, we can say that this is the initial state. So यो चाहिँ तपाईहरुको इनिशियल स्टेज छ भनेर चाहिँ हामीले एजुम्सन गर्न सक्छौं, राइट. सो यो बीम सेक्सनमा चाहिँ तपाईको एउटा बेन्डिङ मोमेन्ट एक्सटर्नल m लाग्यो, यता पनि m लाग्यो भनेर चाहिँ सब पोजिसन गर्यौं हामीले. अब यो बिफोर बेन्डिङ को चाहिँ यो फिगर रहेछ. अब हामी चाहिँ के गर्छौं भन्दाखेरि बिफोर बेन्डिङ मा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईको यो लोड नलाग्दासम्म चाहिँ तपाईको यो सेक्सन EF जति तपाईको चाहिँ यसको चाहिँ तपाईको सेक्सनको कन्सिडर गरेको डिस्टेन्स छ, that will numerically be equals to the another section that you have considered, which is y distance apart from the neutral axis, right. So the considered point is EF. So EF is equals to GH भने चाहिँ तपाईले चाहिँ EF is equals to GH. So let us say that at the final state like this, right. So this is EF, right. So this is A, this is B, this is D, and this is C. So this ABCD ले नि तपाईको बेन्ड हुँदाखेरि चाहिँ कसरी बेन्ड भयो भनेर चाहिँ मैले शो गर्न खोजेको. सो लेट दिस बी तपाईको ABCD, राइट. अब यहाँ चाहिँ मैले के गर्छु त भन्दाखेरि तपाईको यो EF चाहिँ शो गर्छु. लेट EF बी दिस EF, राइट. अगेन यो GH will be distorted. Let us see that this be GH. So मैले चाहिँ अब यहाँ के गर्दिए भन्दाखेरि चाहिँ EF GH चाहिँ लोकेट गर्दिए, बट दिस GH मैले चाहिँ G dash S dash लेखी, A dash B dash लेखी, D dash C dash लेखी, सबैले चाहिँ dash लेखी. किन लेखे त भन्दाखेरि चाहिँ तपाईको अब यो डिस्टर्टेड भइसकेको छ. सो यसमा चाहिँ डिस्टर्सन क्रिएट भइसकेको छ. सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यसरी यहाँ चाहिँ लेखे, राइट. सो बट E0 इन दिस न्यूट्रल एक्सिस. सो EF चाहिँ तपाईको चाहिँ जुन फाइबर छ त्यो बेन्डिङ भए पनि तपाईको चाहिँ त्यसको जुन डिस्टेन्स हुन्छ दैट विल रिमेन न्यूमेरिकली इक्वल्स टु द ओरिजिनल स्टेट अफ तपाईको न्यूट्रल एक्सिस को डिस्टेन्स, राइट. सो आफ्टर बेन्डिङ दिस विल बी हैपनिङ, राइट. सो यो चाहिँ आफ्टर बेन्डिङ को. अब मैले चाहिँ यो फिगरलाई चाहिँ के गर्दिन्छु त भन्दाखेरि सो न्यूट्रल एक्सिस को एबाउटमा चाहिँ कुनै एउटा मैले पोइन्ट लिए, राइट. यसको चाहिँ मैले सेन्टर पोइन्ट लिए. यो सेन्टर पोइन्टको एबाउटमा चाहिँ मैले यसरी एउटा रेडियस r ड्रा गरे र यो लाइन प्रोजेक्ट गर्दिए मैले, राइट. सो दिस लाइन बी प्रोजेक्टिङ. सो यसलाई पनि प्रोजेक्ट गर्दिए. सो यस्तो डायग्राम चाहिँ तपाईहरुको देखा पर्छ. सो यो एंगल चाहिँ तपाईको चाहिँ थीटा मानौ र यो पोर्सनमा चाहिँ के भएको हो भन्दाखेरि चाहिँ AB जुन चाहिँ A dash B dash मा चाहिँ तपाईको के भएको हो त यहाँ चाहिँ भन्नुस् त. यसमा चाहिँ तपाईको चाहिँ के भएको हो, राइट. सो यो चाहिँ तपाईको खुम्चियो. इट विल बी कम्प्रेस्ड, राइट. इट विल बी कम्प्रेस्ड. सो इट इज कम्प्रेसन बिकज यस्तो थियो. यो चाहिँ तपाईको कम्प्रेस भयो. यो हेर्नुस् त D dash C dash विल बी इनलार्ज. सो इट इज टेन्सन. सो एउटा A dash B dash सेक्सनमा चाहिँ कम्प्रेसन आउँदो रहेछ. D dash C dash तिर चाहिँ तपाईको चाहिँ के आउँदो रहेछ त टेन्सन आउँदो रहेछ आफ्टर बेन्डिङ. एन्ड
तपाईले चाहिँ let this r be the radius of this curvature after bending. So r is the radius of curvature, right? R is the radius of curvature. Theta is the subtended angle in a plane at a distance y from neutral axis is so epsilon. So strain चाहिँ तपाईको चाहिँ y distance पर चाहिँ strain कति हुन्छ त? That is change in dimension for it original dimension. So this is longitudinal strain. So तपाईको चाहिँ change is dimension के भएको छ त? G dash S dash minus original के छ त? तपाईको original के थियो? GS divided by change in dimension आइसक्यो. Original dimension is GH, right? So epsilon can be written as GS dash S dash. So G dash S dash minus के लेख्न सक्छ? G dash S dash minus GH. GH लाई चाहिँ तपाईले अघि नै EF निकाल्नु भएको थियो. So EF हामीले चाहिँ लेख्न सक्छौं. So let this be equation 1. So तपाईले यो फिगर हेर्नुस्. Observe this figure. What you will be getting from this figure? Look at. So EF तपाईको चाहिँ देखि चाहिँ रेडियस r छ. त्यो हुँदाखेरि चाहिँ एंगल थीटा चाहिँ त्यहाँ चाहिँ सब्स्टेन्ड गरेको छ. सो तपाईलाई चाहिँ के थाहा छ भन्दाखेरि चाहिँ r भने चाहिँ के हुन्छ त? This is angle into. So r is the भनेको तपाईको के हुन्छ त? This is angle, right, into radius. So तपाईले के भन्न सक्नुहुन्छ? Arc EF is equals to angle चाहिँ तपाईको theta into r, right? So r into theta हुँदो रहेछ तपाईको EF भने त, हो हैन? So r into theta हुँदो रहेछ. अब सिमिलरली G dash S dash कति हुन्छ त? G dash S dash फ्रम फिगर हेर्नुस्. यसको चाहिँ डिस्टेन्स अथवा रेडियस कति छ? y plus r. So y plus r into angle subtended is theta, right? So यसरी चाहिँ तपाईले चाहिँ G dash S dash को भ्यालु निकाल्न सक्नुहुन्छ. अब now you have to substitute this thing in this equation 1. So substituting these things in equation 1, what you will be getting is that epsilon strain in longitudinal strain in this section will be coming to be y by r. So what is this? This is the strain occurring in this section after from Hooke's law. So you have assumed that Hooke's law is assumed. So Hooke's law is followed. So stress is directly proportional to strain, right? Stress is directly proportional to strain हुँदाखेरि चाहिँ यो modulus of elasticity capital E र strain आयो. So sigma is equals to capital E times epsilon is y by r. So तपाईले चाहिँ के ड्राइभ गर्न सक्नु भयो त भन्दाखेरि चाहिँ हेर्नुस् त, stress sigma by y is equals to E by r. So this is the one equation. So let this be equation 2, right? So sigma by y is equals to E by r. तपाईको चाहिँ एउटा के आयो त? इक्वेसन चाहिँ आयो. सिमिलरली अब तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि एउटा अर्को रिलेसन चाहिँ तपाईले डिराइभ गर्नुपर्ने हुन्छ, राइट? यो फिगरबाट यो तपाईको चाहिँ इक्वेसनबाट चाहिँ व्हाट यु हैव अब्जर्भड इज स्ट्रेस यो अवस्थामा चाहिँ स्ट्रेस इज के हुन्छ त तपाईको? E by r is constant because modulus of elasticity is constant, radius of curvature is constant. This y will be varying. So bending stress, this is the bending stress is directly proportional to the distance from the dart. So let you have assumed that this be the section जसमा चाहिँ तपाईको न्यूट्रल एक्सिस थियो, एउटा न्यूट्रल एक्सिस थियो, अर्को चाहिँ तपाईले चाहिँ एउटा डिस्टेन्स y मा चाहिँ के गरेको थियो? एउटा फाइबर चाहिँ एज्युम गरेको थियो. अब हामी यहाँ चाहिँ के गर्छौं त भन्दाखेरि के गरौँ त भन्दाखेरि चाहिँ एउटा स्मल चाहिँ एरिया लियौं, राइट?
within this section let us take a small area, जसको चाहिँ क्रस सेक्सनल एरिया चाहिँ के छ त भन्दाखेरि तपाईको डीए रेसिस्टिङ फोर्स इन दिस केस। सो रेसिस्टिङ फोर्स यसलाई चाहिँ मैले डीपी लेखे, रेसिस्टिङ फोर्सलाई चाहिँ that will be equals to the stress, bending stress, or you can simply say that this sigma मात्र लेख्दा पनि हुन्छ because it is by default bending stress sigma into the consider elementary area। सो हामीले चाहिँ के गर्यो त भन्दाखेरि जुन सेक्सन युज गरेका थियौ त्यो सेक्सनमा चाहिँ एउटा एलिमेन्ट्री एरिया चाहिँ युज गरे, एलिमेन्ट्री एरिया चाहिँ युज गरे जसको एरियाको भ्यालु डीए छ, राइट। एलिमेन्ट्री एरियाको भ्यालु चाहिँ डीए छ। अब यो अवस्थामा चाहिँ यो बेन्डिङ स्ट्रेसलाई चाहिँ रेसिस्टिङ जुन गर्छ फोर्स, जुन बेन्डिङ स्ट्रेस चाहिँ रेसिस्टिङ गर्छ फोर्स, दैट विल बी स्ट्रेस इन्टु एरिया क्रस सेक्सन, राइट। ठीक छ। नाउ से दिस डीपी विल बी सिग्मा, sigma is what? E by R into Y, isn't it? Into dA। सो तपाईको चाहिँ रेसिस्टिङ फोर्स यो बेन्डिङलाई चाहिँ यो सेक्सनले चाहिँ के गर्छ त रेसिस्ट गर्छ, isn't it? बिकज तपाईको कुनै पनि मेटेरियलमा चाहिँ लोड लाग्दाखेरि त्यसमा चाहिँ इन्टरनल स्ट्रेसेसहरु डेभलप हुन्छ र इन्टरनल स्ट्रेस अर्थात के हुन्छ त बेन्डिङ स्ट्रेस, अहिलेको केसमा बेन्डिङ स्ट्रेस चाहिँ डेभलप हुन्छ। अब यो बेन्डिङ स्ट्रेसलाई चाहिँ के गर्न खोज्छ त भन्दाखेरि रेसिस्ट गर्न, त्यो मेटेरियलको त्यस्तो प्रपर्टी हुन्छ कि इट विल ट्राई टु रेसिस्ट दैट। सो रेसिस्टिङ फोर्स वी आर assuming to be dp, that will be giving us sigma into dA। so dp is equals to, you have substitute E by R into Y into dA, right? so this is the resisting force। so तपाईले चाहिँ यो रेसिस्टिङ फोर्स थाहा छ भनेपछि यो सेक्सनले चाहिँ अथवा यो कन्सिडर जुन चाहिँ बीमको सेक्सनले चाहिँ कति चाहिँ रेसिस्टिङ मोमेन्ट डेभलप गर्छ त, लेट अस डिराइभ दैट। so the resisting moment, so the resisting moment in this element or D that be written as the resisting force into the distance from the neutral axis to the considered fiber, right? So it is Y, isn't it? So let us substitute that। so तपाईको चाहिँ E by R into Y square into dA, isn't it? so dm को भ्यालु चाहिँ तपाईको यति आइराको छ। so dm is this। now say what you can do is, for determining the total resisting moment in this case, you can integrate this equation, right? so on integrating what you can get is dm is equals to integration E by R Y square dA, isn't it? so the integration of dm is the resisting moment m, the moment of resistance, you can say moment of resistance or resisting moment m is equals to, so E by R is constant, my gosh, E by R is constant, isn't it? right? so E by R is the constant and integration Y square dA, right? so m E by R, so what is this term? Y square dA। you have already understood that Y square dA के हो त तपाईको, it is the second moment of area, or you can simply say that it is the moment of inertia about neutral axis। so it is the moment of inertia I about what? it is about this neutral axis where the stress is 0, right? so it is the moment of inertia about neutral axis। so you can write INA, right? so I have just simply written as I only, right? so this is the moment of inertia about neutral axis। so m is equals to E by R into I। so तपाईले चाहिँ के थाहा पाउनु भयो त भन्दाखेरि चाहिँ m by I is equals to E by R हुँदो रहेछ, right? so E by R हुँदो रहेछ, isn't it? so this is the equation 3। so अब चाहिँ तपाईले चाहिँ इक्वेसन 2 र 3 लाई चाहिँ कम्बाइनिङ गर्दाखेरि चाहिँ what you can get is, so on combining equation
1 and 2, we get m by I is equals to sigma by y is equals to E by equation, that is the bending equation. So this is the bending equation, right? Capital M is the, what you can say is that moment of resistance, right? It is the moment of resistance or resisting moment or moment of resistance, moment of resistance, right? That is MOR भनेर भन्न सक्छौ. I is the moment of inertia about neutral axis, right? It is about neutral axis. Similarly, this sigma, what? This sigma is the bending stress. This is the bending stress, right? Right? Sigma is the bending stress. Y is the distance of fiber from neutral axis. So neutral is the equation of bending view and maybe asked in various examinations. So you have to remember this. M by I is equals to sigma by y is equals to E by R. And in our further lectures, in our classes, we will be showing the application of this bend. So thank you so much. Have a nice day. Take care.